पछिल्लो समय शहरी क्षेत्रमा मात्र नभई ग्रामीण भेगमा समेत खाना पकाउन प्रयोग गरिने प्रचलित माध्यम नै बनेको छ एलपी ग्यास। यस प्रकारले भन्नुपर्दा होटल व्यवसाय सञ्चालनदेखि लिएर घरमा दैनिक उपभोग्य वस्तु तयार पार्न ग्यासकै प्रयोग गर्ने गरिन्छ, तर ग्यास सिलिन्डरको प्रयोग जति सहज देखिन्छ यो त्योभन्दा बढी घातक प्रमाणित भइरहेको छ। एक रिपोर्ट। ग्यास विस्फोटको घटना हुनु नौलो होइन, पटक पटक यस्ता घटनाहरू दोहोरिने गरेका छन्। फागुन 4 गते काठमाडौँ स्थित आफ्नै निवास बुद्धनगरमा खाना पकाउने ग्यास सिलिन्डर विस्फोट हुँदा सांसद चन्द्र भण्डारी सख्त घाइते भएका थिए भने आमा हरिकला भण्डारीको उपचारकै क्रममा निधन भएको थियो। यस्ता धेरै घटना घटेपछि अहिले खाना पकाउने ग्यासको गुणस्तरमा नै कैफियत भएको हो कि भन्ने आशंका सर्वत्र हुन थालेको छ। धरान 17 भएको ग्यास विस्फोटमा पनि यस्तै आशंका गरिएको छ। स्थानीयका अनुसार ग्यास लिक भएपछि बनाइदिन कोशी ग्यासका कर्मचारीलाई अञ्जनाले आग्रह गरेपछि कर्मचारी अनिश कार्की र वासुदेव खड्काले लिक भएको ग्यास जोडेका थिए। जोड्ने क्रममै ग्यास सिलिन्डर पड्किएको थियो। घटनाबाट घरको झ्यालको सिसा समेत फुटेको स्थानीयले बताएका छन्। इलाका प्रहरी कार्यालय धरानका डिएसपी मल्लले घटनाको विषयमा थप अनुसन्धान भइरहेको बताएका छन्। नयाँ ग्यास जोडेको 2 घण्टामै लिक हुन थालेपछि कोशी ग्यासका कर्मचारी आएर बनाउने प्रयास गर्दा विस्फोट भएको स्थानीय एवं परिवारका सदस्यको ठहर छ। अनि तल रेलवेतिर कता कता सुनेको, अनि बुद्ध चौकतिर सुनेको, अरे अनि मान्छेको पूजा के भगवान् पूजा हामी पनि त्यहाँ पूजा आउनु भएर म घर बुद्धबाट म पानी ठेक्क भरिरहेछ, अनि त्यो पानी ड्याम कि ड्याम हान्दा त्यो अचानक निमाएर मासु गर्दाखेरि बहिनीहरू त्यस्तो भएर म एम्बुलेन्स बोलाएर अर्कोबाट पुऱ्याइहालेको थिएँ। कत्रो आवाज आएको नि, अचम्मको। अनि त्यसको पावरले चाहिँ, ग्यासको पावरले चाहिँ यो हेर्नु, तपाईँहरूले दृश्य हेरिसक्नुभयो, फलामको रेलिङहरू हेर्नुहोस् न, निक्लिउँ गएको छैन, जति आल्मुनियमहरू जति चाहिँ सिसा चाहिँ सबै फालिसकेको छ। स्याहा गर्दै कति लिक भएर माथि आएको, अनि मैले गएर मेरो नाना र बहिनी अघि त्यो जुन परेको उनीहरू दुवैजनाहरू गएर, अनि यस्तो गर्दा यहाँ जाने ठाउँमा छैन, बन्द गरिदिनु भनेको, तेरेन क्या, मानेन, अनि मैले बन्द गरिदिनु, यहाँनिर अब के हुन्छ हुन्छ नि जस्तो कुरा भने होइन, अनि म आएँ, अनि नाना र बहिनी र मैले नाना आऊ यता बहिनी भन्दै थिएँ, उनीहरू निस्किँदा भरिङमा निस्किँदै रहेछ, त्यस्तो भयो, त्यस्तो भयो, सोमबार भएको घटनामा ग्यास पड्केर 8 जना घाइते भएका थिए। घाइते हुनेहरूमा अञ्जना राई, अञ्जना राईकी 66 वर्षीय आमा राजकुमारी राई, 10 वर्षका छोरा सोनिका राई तथा 8 वर्षकी छोरी साङ्केन राई, घरधनी सविता राई रहेका छन्। त्यस्तै कोशी ग्यासकै कामदारहरू धरान 11 बस्ने 19 वर्षका अनिश कार्की तथा सिराहा बन्दीपुरका 18 वर्षका वासुदेव खड्का घाइते भएका छन्। ग्यास पड्केर घाइते भएका सबैको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आकस्मिक कक्षमा उपचार भइरहेको छ। चिकित्सकका अनुसार उनीहरूको शरीरको विभिन्न भागमा आगोले जल्नुका साथै कपाल समेत डढेको छ। यस्तो घटना बारम्बार दोहोरिरहेपछि स्थानीय सरकार र प्रहरी प्रशासन सांसदहरूले पनि चासो देखाएका छन्। घटना घटिसकेपछि स्थलगत अनुगमनका लागि प्रदेश 1 का सांसद रमेश बस्नेत, इलाका प्रशासन कार्यालय धरानका प्रमुख चुडाराज भट्टराई, धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेगाले स्थलगत अनुगमन गरेका थिए। अनुगमनका क्रममा इलाका प्रशासन कार्यालय धरानका प्रमुख भट्टराईले घरमा भएको ग्यास, डिलरमा भएका ग्यासलाई प्राविधिक टोली गएर निरीक्षण गर्नुपर्ने अवस्था आएको बताएका छन्। उद्योगपतिहरूका सिलिन्डरहरूको डेट एक्सपायर भएको पनि हुनसक्छ। ती कुराहरू चाहिँ अब हाम्रो लेभलमा भन्दा पनि एउटा राष्ट्रिय लेभलबाटै यी सबै सिलिन्डरहरू अब पड्किन बाँकी रहेका भनौँ न, अब युज भइरहेका, हाम्रा घर घरमा युज भइरहेका गोदामहरूमा भएका सिलिन्डरहरू पनि त्यसलाई चाहिँ नि प्राविधिक हिसाब किताबले, प्राविधिकहरूको विज्ञहरूको टोलीसहितले निरीक्षण गर्नुपर्छ जस्तो लाग्छ मलाई। हामीले चाहिँ सामाजिक हिसाबले, एउटा कानुनी हिसाबले जाँदा हामीले त वेट हेर्ने हो, सिल हेर्ने हो, त्यति हेर्दा खास समस्या देखिँदैन। भित्री कुराहरूको चाहिँ जुन सिलिन्डरको कहिले बनेको हो, डेट एक्सपायर कहिले हुन्छ, यी कुराहरूको हेर्नुपर्छ जस्तो लाग्छ। यता स्थानीय सरकार धरान उपमहानगरपालिकाले खाना पकाउने ग्यासका कारण दुर्घटना हुने क्रम नरोकिएको बताउँदै ग्यासको मापदण्ड, गुणस्तरीयता लगायतका विषयमा प्राविधिक टोली सम्मिलित अनुगमन गरिने बताउँछ। मापदण्ड नबनाउने र अनुगमन नगर्ने हो भने प्रत्येक घरमा बम राखेको भन्दा फरक नहुने धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेगाको भनाइ छ। अस्ति काठमाडौँमा पनि एउटा चाहिँ चन्द्र भण्डारीज्यूको चाहिँ
दुखद घटना घटेको छ त्यो चाहिँ नि दुर्घटना भएको छ त्यस्तै खालको दुर्घटना यहाँ पनि भयो त्यसले गर्दाखेरि अब हामीले ग्यासको सिलिन्डर त प्रयोग गरिरहेका छौँ नेपालका सबै सहरहरूमा सबै घरहरूमा होइन अब यस बारेमा चाहिँ अलिकति यसका मापदण्ड के हो यो कतिसम्म चाहिँ यसलाई प्रयोग गर्न पाइने र कति समय पछाडि यसलाई चाहिँ नि डिस्पोज गरेर अर्को नयाँ बनाउने भन्ने कुरा चाहिँ राज्यले अनुगमन नगर्ने हो भने राज्यले मापदण्ड नबनाउने हो भने प्रत्येक घरमा अहिले चाहिँ नि हामीले बम राखेको अवस्था जस्तो देखिन्छ यो स्थितिले हेर्ने भने त प्रत्येक घरमा होइन जहाँ जहाँ सिलिन्डर आएको छ त्यहाँ त चाहिँ बम राखेको जस्तो भयो नि त होइन त्यसले गर्दाखेरि यसको बारेमा अब अलिक नियम बनाएर कडा ढङ्गले नियमन गर्नुपर्ने अवस्था देखिन्छ अब हामी नगरपालिका पनि अब हाम्रो नगर सरकारको तहबाट हामीले गर्नुपर्ने के हो हामी बारेमा अलिकति अब बस्ने कार्यपालिकाको बैठकमा यो विषयलाई इन्ट्री गराएर छलफल गर्ने अवस्था मा हामी छौँ र अब अलिकति छलफल नै गर्नै पर्छ हेर्नुहोस् किनभने यहाँका चाहिँ ग्यास डिलर धरानका जति पनि सबै ग्यास डिलरहरूलाई बोलाएर अब हामीले एकपटक छलफल गराउनु पर्ने आवश्यकता हामीले महसुस गर्यौँ होइन यो घटनाबाट सर्वसाधारणहरू समेत त्रसित बनेका छन् उनीहरूले ग्यास डिलरमा गएर अविलम्ब अनुगमन गर्न आग्रह गर्दै दुर्घटना नदोहोरिने वातावरण बनाउन सम्बन्धित पक्षसँग आग्रह गरेका छन् सप्तकोशी टेलिभिजनका लागि विनय प्रधान धरान